नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले छिट्टो मिठो बन्ने एकदमै हेल्दी रेसिपी चिकन सुपको रेसिपी लिएर आएकी छु। आई होप हजुरहरू सबैलाई मनपर्छ अनि एकचोटि बनाएर ट्राई गर्नुहुन्छ। यो बनाउनलाई धेरै टाइम पनि लाग्दैन, एकचोटि ट्राई गर्नु होला है त। सुरु गरौँ बनाउनुको लागि मैले एउटा ससप्यानमा तेल तताउन छोडिदिएँ। अब यो तेल तातिसकेपछि तेजपत्ता र दालचिनी राख्ने। हजुरहरूलाई यसको फ्लेभर मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब यसमा चिकन राख्ने। मैले चाहिँ बोनलेस चिकन लिएकी छु। हजुरहरूसँग हड्डी भएको मासु छ भने त्यो अझ बेटर हुन्छ। जस्तै हजुरहरूसँग तरकारी पकाउँदाखेरि तरकारीमा राख्न नमिल्ने खालको गर्दनको हड्डी, करङको हड्डी अनि खुट्टाको हड्डीहरू छ भने यो सुपमा राख्दाखेरि सुपको टेस्ट अझै बढेर आउँछ अनि हेल्दी पनि हेल्दी हुन्छ। अब यो मजाले लगभग 10 देखि 12 मिनटसम्म यसै चलाइ चलाइ पकाउन छोड्नुपर्छ जबसम्म यो ब्राउन कलरको हुँदैन। हेर्नुहोस् त हाम्रो मासुको कलर पनि लगभग चेन्ज हुन थालिसकेको छ। अब यसलाई एकैछिन अरू पकाउने। अब 12 मिनट भइसक्यो। हाम्रो मासुको कलर बाहिर ब्राउन कोटिङ भइसक्यो। यति भइसकेपछि हामीले यसमा पानी राख्नुपर्छ। हजुरहरूलाई आधा लिटर सुप चाहिएको छ भने लगभग 1.5 लिटर जति पानी राख्नुपर्छ किनकि हामी यसलाई मजाले पकाउन छोडिदिन्छौँ। अब थोरै नुन राखेर यसलाई छोपेर लगभग 20 देखि 25 मिनटसम्म सानो आगोमा पाक्नको लागि छोडिदिने। अब उता सुप पाक्दै गर्छ, यता हामी तरकारी काटेर रेडी गरौँ। मैले प्याजलाई रफली चप गरेँ अनि थोरै क्याप्सिकम पनि थियो मसँग, त्यो पनि रफली चप गर्ने। थोरै बन्दकोपी। यो भेजिजहरू चाहिँ हजुरहरूसँग जे छ अनि हजुरहरूलाई जे मनपर्छ त्यही राख्दाखेरि हुन्छ। हजुरहरूसँग ब्रोकली अथवा फुलकोपीहरू त्यस्तो छ भने पनि राख्दा हुन्छ। मैले 2वटा पोटी लसुनको काटेर राखेँ अनि सानो अदुवाको टुक्रा पनि राखेँ। यसले पनि त्यसलाई एकदमै मिठो बनाउँछ। अब धनियाँको डाँठतिरको पातलाई पनि काटेर मैले यही भेजीसँग मिसाइदिन्छु अनि पाततिरको थोरै धनियाँलाई छुट्टै राख्छु जुन पछि गार्निस गर्नलाई युज हुन्छ। मसँग हरियो प्याज अथवा स्प्रिङ अनियन पनि छ, त्यो पनि मैले काटेर राखिदिएँ। यसले पनि टेस्टलाई एकदमै मिठो बनाउँछ। अनि मसँग फ्रोजन कर्न र फ्रोजन मटर थियो, त्यो पनि राखेँ मैले। अनि एउटा खुर्सानी। खुर्सानी चाहिँ हजुरको इच्छाअनुसार नराख्दा पनि हुन्छ, हजुरहरूलाई मनपर्छ भने अझै धेरै राख्दा पनि हुन्छ। हजुरहरूसँग बिन्स छ भने बिन्स राख्दा पनि हुन्छ। स्पिनाचहरू जे मनपर्छ हजुरहरूलाई त्यही राख्दा हुन्छ। अब हाम्रो सुप पनि लगभग 20 मिनट जति भइसक्यो पाक्न थालेको। अब सबै मासुहरूलाई एउटा भाँडोमा निकाल्छु मैले अनि अघि नै हामीले राखेको तेजपत्ता अनि दालचिनीलाई पनि सबै निकाल्ने। यो भाँडोमा चाहिँ जस्ट क्लियर सुप मात्रै छोड्नुपर्छ। हजुरहरूले यसलाई छानेर लिँदाखेरि पनि हुन्छ छन्नीले। अब हामीसँग भएको सबै मसला र मासुको टुक्राहरू निस्किसकेको छ। अब यो क्लियर सुपमा हामीले अघि नै काटेर राखेको सबै भेजिसहरू राखिदिनुपर्छ। अब थोरै धनियाँ चाहिँ मैले पछिको लागि राखेँ। अब राम्रोसँग चलाएर यसलाई छोडिदिने पाक्नको लागि। अघि नै हामीले थोरै नुन राखेको थियो सुपमा, तर अब भेजिस राखिसकेपछि थोरै अरू नुन थप्ने अनि चिली फ्लेक्स पनि राखेँ मैले। यो हजुरहरूले कतिको पिरो खान इच्छा गर्नुहुन्छ त्यही अनुसार। अनि मैले यहाँ इटालियन हर्ब राखेकी छु। हजुरहरूसँग छ भने राख्नुहोला, छैन भने राख्नै पर्छ भन्ने हुँदैन। यहाँ राखेको सामग्रीहरू हजुरसँग कति नहुन पनि सक्छ। 1-2वटा सामानहरू स्किप गर्दाखेरि पनि सुप त्यत्तिकै हेल्दी अनि मिठो बन्छ। अब हाम्रो भेज राखेर लगभग 10 मिनट जति छोपेर पाक्न छोडिदिनुपर्छ जबसम्म त्यो तरकारीहरू गल्दैन। त्यति बेलासम्म हामीले अघि नै निकालेको मासुलाई यसरी रेसा रेसा निकाल्नुपर्छ। हजुरहरूले फोर्कले गराउँदाखेरि पनि हुन्छ, हातले यसरी रेसा रेसा निकाल्दाखेरि पनि हुन्छ।
चक्कुले काटेर भन्दा यसरी रेसा रेसा निकालेको सुपमा एकदमै राम्रो टेक्स्चर आउने भएको भएर यसरी निकाल्दाखेरि राम्रो हुन्छ। अब सबै मासुहरू यसरी निकालेपछि यति निस्केको छ। अब यसमा अघि नै हामीले रेसा रेसा पारेको चिकन राखिदिने अनि यो सबै मिक्सरलाई एकछिन मजाले चलाउनुपर्छ। अब यसलाई फेरि छोपेर अझै एकछिन पाक्न दिनुपर्छ जबसम्म यो भेजिसहरू सबै पाक्दैन। अब यो सबै पाकिसकेको छ। मैले एग व्हाइट लिएर यहाँ मजाले लगातार चलाएँ एकछिन। एक चलाएन भने एकैसँग डल्लो परेर जम्छ, त्यही भएर चलाएकी छु। मैले थोरै मरिचको धुलो अनि सोया सस अनि 1 चम्चा जति व्हाइट भिनेगर राखेकी छु। हजुरहरूसँग ससहरू छैन भने नराख्दा पनि हुन्छ। अनि भिनेगरको सट्टामा कागती पनि राख्दा हुन्छ। अनि सुपलाई हल्का बाक्लो गराउनको लागि मैले 1 चम्चा जति कर्नफ्लोरलाई पानीमा चिसो पानीमा यसरी मिक्स गरेर स्लरी बनाएकी छु। हजुरहरूलाई यतिकै क्लियर सुप नै मनपर्छ भने यो कर्नफ्लोर राखिराख्नु पर्दैन, यतिकै खाँदाखेरि पनि हुन्छ। तर अलि बाक्लो मनपर्छ भने कर्नफ्लोर आफूलाई कति बाक्लो मनपर्छ त्यही अनुसार राख्नु होला। यो कर्नफ्लोर राखेपछि लगातार चलाइराख्नुपर्छ, नत्र एकै ठाउँ लम्प बन्छ। अब यसलाई एकछिन चलाएर पाक्न दिने। मैले चाहिँ त्यति धेरै कर्नफ्लोर राखेकी छैन किनकि मलाई त्यति धेरै बाक्लो पनि मन पर्दैन। अनि यो ठिक्कको सुप बनेको छ मेरो लागि। हजुरहरूलाई योभन्दा बाक्लो मनपर्छ भने अलि धेरै कर्नफ्लोर राख्दाखेरि हुन्छ। अब यसलाई लगातार मजाले चलाएर पकाउनुपर्छ। अब यो हाम्रो सुप लगभग रेडी भइसकेको छ। अब लास्टमा अघि नै हामीले छुट्याएर राखेको हरियो धनिया राखिदिने। हजुरले यो स्टेजमा आएर नुन चाख्न पनि सक्नुहुन्छ किनकि हामीले सोया ससहरू सबै अब नुन हुने कुराहरू राखिसकेको छ। त्यही भएर एकचोटि नुन टेस्ट गर्ने। सबै ठिक्क छ भने यो सुप सर्भ गर्नको लागि रेडी भयो। मैले चाहिँ ब्रेडसँग सर्भ गरेकी छु। हजुरहरू जेसँग मिठो लाग्छ त्यहीसँग अथवा यतिकै सुप मात्रै इन्जोय गर्न पनि सक्नुहुन्छ। ह्याप्पी कुकिङ!